यहाँले देख्नुहुँदैछ यो प्लान्ट है, एकदमै युनिक प्लान्ट हो यो, एकदमै हार्डी प्लान्ट पनि छ यो। र यो चाहिँ मैले नर्सरीबाट पर्चेस गरेर लिएर आएको, हेर्नुहोस् नर्सरीबाट मैले यो किनेर ल्याएको 350 प्राइस चाहिँ मलाई 350 पर्यो, हेर्नुहोस् है है, नर्सरीबाट ल्याउँदाखेरि चाहिँ मैले 350 पर्यो। र आज यसैको विषयमा हजुरहरूलाई केही जानकारीहरू दिन गइरहेको छु। र यो प्लान्टको नाम चाहिँ यो सिल्भर डलर कोइन भन्छ यसलाई है। र यसैको विषयमा आज हजुरहरूलाई मैले कस्तो प्रकारले केयर गर्छु भन्ने कुरोहरू चाहिँ हजुरहरूमा चाहिँ यहाँ राख्न गइरहेछु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेलाइकन पनि बजाइदिनु होला, र यसो गऱ्यो भने मैले भिडियो अपलोड गर्ने साथै हजुरहरूकोमा टुक्लुकै पुगिहाल्नेछ। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ मैले नर्सरीबाट लिएर आएको प्लान्ट है, र प्राइस भनिहालेँ अघि मैले है 350 पर्यो। अनि यो चाहिँ यो प्लान्ट एकदमै हार्डी प्लान्ट हो र यसको नाम चाहिँ सिल्भर डलर कोइन पनि भन्छ है, अनि सिल्भर डलर भाइन पनि हो यसको नाम। र एकदमै हार्डी प्लान्ट हुन्छ यो, यो पत्ताहरू देख्नुहुँदैछ एकदमै पत्ताहरू स्ट्रङ हुन्छ यसको पत्ता, यो पानीहरू त्यति हाल्नु पर्दैन कारण यसले अब्जर्भ गरेको हुन्छ। र माथि यहाँ स्टिक देख्नुहुँदैछ, यो स्टिकको नोड हेरेर हजुरहरूले यसबाट कटिङ बनाउनु पनि सक्नुहुन्छ। यो नोड यसरी नोड हेर्नुहोस् है, नोड हेरेर चाहिँ त्यो नोडबाट चाहिँ कटिङ सारेर चाहिँ हजुरहरूले फेरि प्रोपोगेसन गरेर धेरै प्लान्ट हामीले बनाउन सक्छौँ। अनि यो पत्ता देख्नुहुँदैछ लिप, यो लिप पनि हामीले एउटै पनि चुटाएर सोइलमा हामीले गाडिदिएको छौँ भने पनि यो लिपबाट पनि यो फेरि हाम्रो न्यू प्लान्ट तयारी हुन्छ। यस्तो प्रकारले प्रोपोगेसन हामीले गर्न सक्छौँ। अनि हाम्रो एउटा प्लान्टिङको हामीले धेरै प्लान्टहरू बनाउन सक्छौँ, हामीले नर्सरीबाट ल्याएर चाहिँ हामीले एउटा प्लान्ट ल्याउँछौँ है, र हामीले धेरै प्लान्टहरू गर्नु पनि हामीले सिक्नुपर्छ। र त्यो नोड एरियाबाट कटिङ राख्नुहोस् है, अनि यो लिफले पनि हुन्छ। र यसको केयर भन्नुपर्दामा घाम त्यति चाहिँदैन यसलाई है, सेड एरियामै चाहिन्छ, जहाँ चाहिँ उज्यालो ठाउँ हुन्छ है, उज्यालो ठाउँमा राख्नुहोस् हजुरहरूले, एकदमै राम्रो सर्भाइभ हुन्छ यसको, एकदमै ग्रोथ राम्रो हुन्छ उज्यालो ठाउँमा। अनि यसलाई पानी, अहिलेको पानी अब रेनी सिजनको है, अहिले रेनदेखिको एकदमै बचाउनुहोस् यसलाई, रेनी सिजनमा पानी आकाशको पानी बेसी पर्नु दिनु हुँदैन है, यसलाई अलिकति भित्र राख्नुहोस् आकाशको पानीदेखिको चाहिँ। पत्तामा बेला बेलामा हामीले स्प्रे गरिदिनुपर्छ है, उसले गरिदिनुहोस् नभएदेखिको चाहिँ पानी, बर्खाको पानीदेखिको चाहिँ यसलाई बचाएर राख्नुपर्छ हामीले। सोइल भन्नुपर्दामा यहाँ मैले सोइल कम्पोस्ट लिएको छु है, कुनै पनि एउटा कम्पोस्ट लिनुहोस्, भर्मी कम्पोस्ट या किचन वेस्ट कम्पोस्ट जे पनि एउटा लिनुहोस्, कम्पोस्ट लिएको छु मैले। अनि यो सोइल अलिक कम्ती मात्रामा सोइल लिएको छु, बेसी सोइल हाल्नु पनि पर्दैन है। र बलुवा यानि सेन्ट लिएको छु, बलुवा सेन्ट है, अनि कोकोपिट हाल्नुहोस्, कोकोपिट हालेर सोइल तयार गरौँ नि। एकदमै हामीले सोइल चाहिँ हल्का पार्नुपर्छ, किनभने म यसलाई मलाई ह्याङ्गिङ प्लान्टमा पनि एकदमै राम्रो देख्छ, र मैले ह्याङ्गिङमा पनि यहाँ उयो गरेको छु। र पानी भन्दाखेरिमा सोइल मैले भनिहालेँ हजुरहरूलाई है, पानी भन्दाखेरि एकदमै वेल ड्रेन राख्नुहोस्, वेल ड्रेन पानीको हाम्रो निकासी राम्रो छ भनेदेखिको हाम्रो रुटहरू एकदमै राम्रो हुन्छ, रुट राम्रो छ भनेदेखिको हाम्रो प्लान्ट यसरी हेल्दी हुन्छ, हेर्नुहोस् है, यसरी हेल्दी भएको प्लान्टहरू एकदमै राम्रो हुन्छ है, कहिले पनि बिग्रिने डर हुँदैन, कहिले पनि ड्यामेज हुँदैन, र रुट रड हुँदैन। यो पानीको निकासी चाहिँ एकदमै राम्रो गर्नुहोस्, वेल्डिङ एकदमै राम्रो बनाउनुहोस्। त्यसको लागि हजुरहरूले कोकोपिट र सेन्ट यानि बलुवा चाहिँ सोइलमा मिसायो भने एकदमै राम्रो हुन्छ। र बेला बेलामा यसलाई माथिबाट निमको लिक्विड बनायो अरे है, निम पत्ताको लिक्विड बनायो अरे, माथिबाट स्प्रे गर्नुहोस्, किराहरू लाग्दैन है, फङ्गसहरू लाग्ने डर हुँदैन, त्यस्तो गर्नुहोस्। अनि बेला बेलामा खादहरू दिँदै गर्नुहोस्, कम्पोस्टहरू बाहिर माथिबाट नै कम्पोस्टहरू हाल्दै गऱ्यो भने प्लान्टलाई एकदमै हेल्दी हुन्छ। अनि अघि मैले भनिहालेँ है, यसलाई एकदमै केयर बेसी त्यति चाहिँदैन, घाममा नराख्नुहोस्। र यति नै थियो है, आज यो सिल्भर वेन
को बारेमा है हजुरहरूलाई, हजुरहरूले पनि यो प्लान्ट ल्याएर राख्नुहोस्, हजुरहरूको पनि गार्डन एकदमै सुन्दर देखिन्छ यो प्लान्ट ल्याएर। र आजको भिडियोमा हजुरहरूलाई यो सिल्भर कोइनको बारेमा हजुरहरूलाई बताउन सकेँ, र हजुरहरूलाई आजको मेरो यो जानकारी मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।